Hello guys, welcome back to my channel again. So के छ साथीहरु अनि आई होप सबैजना सन्चै हुनुहुन्छ होला। त्यही हो, आज चाहिँ शनिबार भइहाल्यो, भोलि आइतबार भइहाल्यो अनि जापानको केसेसमा चाहिँ शनिबार आइतबार छुट्टी हुने गर्छ। सो आज मेरो छुट्टी भएको कारणले म यतिकै बसिरहेको थिएँ, यतिकै हल्का फुल्का पढेको जस्तै अनि यस्तै रिटर्न गर्दै बसिरहेको थिएँ। त्यतिकैमा साथीको एकजना चाइनिज साथीको फोन आयो, ताइवान उसको मेसेज आएको थियो अनि यतिकै कुरा गर्दाखेरि जाने फ्री हो भनेर यसो जाउँ घुम्नु यताउतिर अनि त्यसपछि ठिकै छ नि त भनेर भनेको। मलाई लोकेसन थाहा थिएन, त्यसलाई पनि राम्रोसँग थाहा छैन रहेछ। त्यसले चाहिँ प्लेन हेर्छस् भन्दै थियो अनि हुन्छ भनेको। अनि फेरि यतापट्टि जापानमा नारिता टेम्पल पनि फेमस छ, अनि त्यो दुइटामा कुन चाहिँ जाने भन्ने कुरा थियो। त्यसले म त्यहाँ आउँछु अनि डिस्कस गरौँ न त भनेर चाहिँ ल भनेर छ। सो अहिले चाहिँ म लाग्नु लागेको, मेरो बुक यहीँ छ। सरी बुक, मैले थिचेँ, थाकेछु म, दाँत दुख्यो। त्यही हो कुरा। आजको मौसम हिजोबाट आजबाट चिसो मौसम भइरहेको छ है। मौसम त उतिकै पनि चिसो हो, ल हेर्नु त यस्तो छ मौसम। के भयो भन्दाखेरि हिजो बिहान भन्दा पनि 12-1 बजी 12 बजी पानी पर्न सुरु गरेको। पानी पराएछ अहिलेसम्म परेको थियो। अनि त्यसपछि अहिले पनि आजको दिन पनि त्यस्तै छ, चिसो छ। सो त्यही हो, तपाईँलाई म मेरो थोरै रुम चाहिँ देखाइदिन्छु। सो ल, यो चाहिँ मेरो टेबल भइहाल्यो, मेरो ल्यापटप, मेरो लाइक क्यामेराको सेटहरू, ब्यागहरू, अनि त्यसपछि डकुमेन्टहरू राख्ने तिनीहरू कपी किपर सबै यहीँ छ। यो बुक चाहिँ भर्खरमा पढ्दै थिएँ अनि त्यही भएर अनि सो त्यो अहिले त्यतिकै जम्मै फोन पनि चार्जमा राखिरहेको छु। अनि त्यसपछि ल त भनेर अब जान लागेको त्यो आउँदैछु होला। सो हेरौँ कहाँ जान्छौँ हामी, के गर्छौँ भन्ने कुरा। अनि त्यसपछि बाँकी कुरा तपाईँलाई म भिडियोमा देखाउँछु। बसिरहेको त ठ्याक्कै सोडी आइसकेको छ नि त। हेलो सोडी जाने आज स्टेसनलाई। Sean. Sleeping. Yeah, he's sleeping. It's my week class. Yeah. Oh, Karti. He sit behind. Karti. Yeah. Come. Okay, we go. Okay. Quickly. 9. Where? You only one. Your airplane or Narita-san? Choose one. You choose one. Okay, now. Okay, we one more tomorrow. Yeah. Okay, go. Okay. So अब चाहिँ हामी लागेको, म पनि हिँड्नु पर्यो। I was riding a kanji. Look. Oh. Wow. It's good? Yeah, beautiful. And no, not beautiful. Lying on the really. And everyday ride so. ल यहाँ चाहिँ घोडा सिकाउँछ, जहिले पनि सिकाएर हुन्छ। सो सोल्टीसँग म जान लागेको। अनि त्यसपछि उसले ज्याकेट पनि एउटा बोक्रे जाडो हुन्छ भन्दै थियो। प्लानिङ चाहिँ के भयो कि हामी एयरपोर्ट जाने कुरा भयो। एयरपोर्टतिर त्यहाँ एयरप्लेनको भ्यू हेर्न मजा आउँछ अरे। सो त्यही हो, हेरौँ कस्तो हुन्छ भ्यूहरू चाहिँ है, प्लिज सबैजनालाई। अनि त्यसपछि थोरै अपडेट दिइहालौँ कामको। मैले चाहिँ काम गर्ने स्टार्ट गरेको छु। सो मेरो 3 दिन चाहिँ काम हुन्छ। अनि त्यसपछि बाँकी त मेरो छुट्टी नै हो, एउटा काम हो, रेस्ट गर्ने हो, त्यो बस्ने हो त्यसै गरी। सो अहिले चाहिँ हामी यसो मौसम आज चिसो छ। साथीको गाडी त्यहाँ छ, साथी यहाँ छ। सो ल चाहिँ कस्तो हुन्छ हेरौँ। अनि त्यसपछि भिडियोहरू अब आउँछ, बिस्तारै आउँछ। यस्तो हतार पनि होइन, थाकिन्छ कहिलेकाहीँ। सो फाइनली हामी आइसकेका छौँ। अनि त्यसपछि No. No. I don't need right now. Where? From where? Gentlemen, I like this. Which one? White? White? Yeah. I can talk with that guy if you want. No, I say I like this one. So, okay, let's go. ल हामी चाहिँ आइसकेका छौँ। अनि त्यसपछि
साथीले लाँदैछ है कता लाने हो आज चिसो मौसम चिसो Jushan, tell जाडो छ it means cold जाडो छ in Nepali जाडो छ yeah good जाडो छ तपाईलाई जाडो भयो जाडो छ yeah can we make video inside also I don't know you know सुरुमा फ्लावर रहेछ तर पैसा तिरेर किन्नुपर्छ है जुन चाहिँ मसँग छैन सो हामी यहाँ प्लेन हेर्न आएको रहेछौँ सो I don't know yeah love everyone would expect had an army behind her got it from the opposite sex friends told her she was beautiful so she gathered up her confidence decided to go out on her own she met you at the peak of her confidence but all you cared about was would she submit drop everything and give her all to you well त्यो प्लेन उड्छ भन्दै थियो पछि त्यो त आफ्नै नउड्ने रहेछ के अनि स्क्याम भयो I look young I can give you look गाडी गरेर त्यसरी अस्ति हामी आएको यो एयरपोर्ट हो या you see या Luluit सो यो एयरपोर्टबाट हामी आएको होइन यो एयरपोर्टमा झरेको थियो यहीँबाट आएको थियो सो त्यही यहाँ चाहिँ एयरपोर्टमा चाहिँ प्लेनहरू हेर्न आएको सो सबै मान्छेहरू यहाँ अरू मान्छेहरू पनि आउँदो रहेछ यसरी बसेर हेर्नको लागि this one yo you see या यसको म्यापमा देखाउँदो रहेछ नि त प्रोपरली यो प्लेन उड्नु खोज्दैछ यसमा हिँडिरहेको छ राइट त्यो प्लेन चाहिँ ऊ त्यहाँ छ अगाडिपट्टि हिँड्दैछ अहिले न राम्रोसँग देख्छ कि देख्दैन हेरौँ कस्तो आउने उड्यो अहिलेसम्म 4 जति प्लेन गइसक्यो ऊ एउटा प्लेन ल्यान्डिङ हुँदैछ देखिसक्यो देखिन्छ देख्दैन एउटा क्लिक बजिरहेको छ पढ्छ सो जस यहाँ ठाउँ चाहिँ आनन्दको रहेछ नारिता इन्टरनेसनल एयरपोर्ट त्यस पछाडिको बाटो हो सो यहाँ वरिपरि चाहिँ रोड हुन्छ सरर गाडीहरू गइरहन्छ यसरी मान्छेहरू यसरी हेर्नको लागि बसिरहन्छ सबैजना लाइक फ्यामिली फ्रेन्ड यसरी चिलाउट गर्ने आइरहेको छ आजको मौसम पनि कुल छ चिसो छ कुल छ है सो म्यापमा हेर्दा चाहिँ कुन चाहिँ हामी खास गरी ठुलो प्लेन चाहिँ आउँछ कि भनेर कुरेको अहिलेसम्म आएको 3टा 4टा प्लेनै सानसानो आयो क्या ठुलो आउनु बनाएको प्लेन त्यसो चाहिँ मजा आएको Taiwan? yeah Taiwan. Oh, but that one is little bit big. Yeah, little big. Yeah, little big. Chatta. So we see have a big. Can you waiting? अहिलेसम्म 7वटा जति प्लेन गयो होला है हामी बसेको यहाँ बसेर हेरेको 7वटा जति प्लेन गयो होला ठुलो अहिलेसम्म आएको छैन तर एउटा चाहिँ अब आउँछ कि भन्ने चाहिँ कुरा भइरहेको छ त्यहाँ उसमा हेर्दाखेरि म्यापमा हेर्दाखेरि चाहिँ एउटा प्लेन चाहिँ आउने सक्ने चान्सेस छ हो कि होइन भनेको चाहिँ फिक्स छैन हेरौँ Okay, now coming. Yeah. How does it plane? ठुलो खाएको रहेछ उयोतिर आउँदैछ यतातिर
चाहिँ अलिक ठुलो रहेछ अघिहरूको भन्दा ठुलो रहेछ त्यो चाहिँ भर्खर गएको चाहिँ One go down 3 minutes. ठाउँ त्यस्तो छ है जाडो महिना आउनु मन लागेको छ अनि अहिले यो मेबी अटम भएको कारणले गर्दाखेरि चाहिँ सबै पातहरू चलेको छ अनि त्यसपछि ठाउँ चाहिँ एकदम राम्रो छ सफा राम्रो अनि लाइक ब्युटिफुल छ अनि त्यसपछि अहिले चाहिँ हामी यहाँबाट हिँडेर अलिक क्लोज जापानको क्लोजतिर जानु लागेको प्लेन देखाउँदैछ मैले अहिलेसम्म धेरै फोटोहरू धेरै भिडियोहरू पनि बनाइसकेँ प्लेन उडेकै यसैबाट कतिवटा बनाएर तपाईँलाई देखाइन्छ कि अगाडिको बाटोहरूमा सो वी आर गोइङ लिटल बिट नियर ओके सो सोल्टीसँग यस्तो है फेरि मेरो चाहिँ फेरि इङ्ग्लिस खराब छ भने चाहिँ नसोच्नु होला है फेरि इङ्ग्लिस चाहिँ मेरो लाइक डिसेन्टै छ म राम्रोसँग बोल्नु सक्छु एक्लै लाइक कन्भर्सेसन कम्युनिकेट गर्न सक्छु तर के छ भन्दाखेरि साथी चाहिँ अब तपाईँको भएको कारणले गर्दा उसलाई चाहिँ राम्रोसँग इङ्ग्लिस आउँदैन मेरो जस्तो त्यो लाइक हुँदैन उसलाई चाहिँ बिस्तारै आरामले टुटाफुटावाला टाइपको भनेपछि उसले बुझ्छ या सिज खावाई सिज ब्युटिफुल ओ लुक एट बच्चाहरू क्या मजा मजाको छ यसको बाउ अलिक पिट्छ फेरि China airplane. ओके Taiwan. This one is Taiwan. No China. मान्छेहरू आउँदैछन् अझै पनि सो हामी चाहिँ यहाँबाट फर्किँदैछौँ लाइक ब्याक साइड यसो ल त्यही हो अनि त्यसपछि मैले लडे सब्सक्राइब गरेको छैन गर्नुपर्छ है त्यहाँ ठोक्दै जानु सब्सक्राइब गर्नु यस्तो टक्कलाई हेरौँ है लाइक गर्नु सब्सक्राइब गर्नु अनि मैले भनिहालेँ फिडब्याक दिनु मन परेन भने पनि मन परे पनि फिडब्याक दिनु अनि त्यसपछि कमेन्ट पनि गर्नु होला है सो हामी यहाँबाट जाँदैछौँ यहीँभित्रबाट अघि हामी आएको यहीँबाट जान्छौँ सो यहाँ चाहिँ एरोप्लेनको हल्का म्युजियम जस्तो टाइपको छ यहाँ लिली मार्केट छ त्यहाँ प्लेनहरू चाहिँ के थियो आई डोन्ट नो भित्र खिच्न मिल्छ मिल्दैन त्यही भएर फ्लावर देखाउँदैछ Yeah. My mother. Really? Yeah, my mother came here, can put her back. My mother's name. Oh. It's always in my home. Now many. उसको आमाको नाम रहेछ त्यो उसको आमाले फ्लावर दिएको रहेछ भनेर भन्दै थियो सोल्टी सो यो जिदन बाइकी भन्छ जापानिजमा यसलाई चाहिँ हामी के अरे इङ्ग्लिसमा चाहिँ भेन्डिङ मसिन भन्छौँ यहाँ चाहिँ लाइक त्यही कोइन हालेर बिग वान आई डोन्ट नो क्यामेरामा कस्तो देखेको छ ठुलो छ कि सानो छ तर त्यो चाहिँ ठुलै थियो द्याट वान इज बिग नो स्टिल नो यसलाई सबै सानै लाग्छ यार You see the full engine? Yeah, it's big. No, only two? या त्यो चारवटा इन्जिनवाला चाहिँ ठुलो हुन्छ अनि त्यसपछि दुईवटावाला चाहिँ साइड सानो सानै हुन्छ भन्थ्यो क्या अनि त्यही भएर चाहिँ हामीले लेखेको दुईवटामा थियो एउटा चाहिँ अघि ठुलो आएको थियो अलिक माथि उडेको कारणले गर्दा चाहिँ हामीलाई सानो लागेको सो फेरि हामी अलिकति नजिकबाट हेर्न गइरहेको छौँ सो त्यही हो तपाईँलाई म देखाउँदै गर्छु बिचमा What's best for me? अहिले चाहिँ हामी अर्को लोकेसन आइसकेका छौँ प्लेन हेर्नका लागि अनि त्यसपछि भर्खरै मैले एकजना मेरो साथीसँग कुरा गरेको थिएँ सोल्डी भन्छौँ हामीसँगै पढेको थियौँ राजा फर्स्ट इयर अनि यसो कुरा गर्दै थिएँ कि सो वी क्यान सी बिग वान फ्रम हियर बिग वान फ्रम हियर No more. नो मोर No more. No more. जापानिज रुलहरू चाहिँ यसो फ्री हुँदाखेरि हिन्दू गर्न हावा खाना आउँछन् त्यसै अनि त्यसपछि कुकुरले फेरि एउटा कुरा चाहिँ म तिमीलाई सुनाउनु मन लागिरहेको छ एकछिन दिस वान इज बिग But there, get up. I'm now. द्याट वान No. एउटा ठुलो रहेछ तर ठुलो चाहिँ उतैतिर रहेछ त होइन रहेछ You see? The here is before we see Yeah. now. Get up. एयरपोर्ट चाहिँ यो भित्र हो अनि त्यसपछि साँच्चै एउटा कुरा चाहिँ के भन्नु मन लागेको थियो भन्दाखेरि यहाँका मान्छेहरूको कुकुर तपाईँ देखेर साँच्चै हाँस्नुहुन्छ जस्तो मान्छे त्यस्तै कुकुर भन्छ नि लाइक मान्छे पनि सानो सानो यत्रो यत्रो कुकुर बोक्छ The big one, this one. This Oh, one big yeah. full engine. Full engine, right? But Like, now there is- go get up, so right there you can see now no more. no, so far. हामी त्यहाँबाट यहाँबाट ठुलो देख्छ भनेर त्यहाँबाट नदेखेर यहाँबाट ठुलो देख्छ भनेर आएको थियो यहाँ पनि फेरि उतापट्टि जान आँट्यो त्यो गाडी अब यहाँबाट हेर्नै पाउँदैन निप्पोन कार्गो देखेको रहेछ Now go up, but you can
See, It will be late. yeah. सो त्यही हो असार चाहिँ यहाँको कुकुरहरू सानो सानो के तिनीहरूले सानो सानो पाल्ने त्यस्तो यो लाइक जम्मल सेफर बुलडगहरू त एउटा पनि छैन गयो यहाँ एउटा प्लेन एउटा यहाँको भिडियो छ भिडियोमा खासै त्यस्तो नदेख्ला तर हाम्रो लाइभले चाहिँ मजाले देखिरहेको छ या Now let's one. Get up, but you can see. त्यो उड्दैछ अर्को यहाँ उड्नु तयार भइरहेछ लाइक चाँडै देख्ने के सब मान्छेले फोटो सुट गर्नेदेखि लिएर भिडियो बनाउनुदेखि लिएर होइन प्लेनको सोडीमा चढेर हेर्दैछ उसले अलिकति फोटो खिच्दै थियो म पनि यसो बसिरहेको छु पछाडिपट्टि चाहिँ एयरपोर्ट हो अनि त्यसपछि अहिले चाहिँ लाइक प्रोपरली सास पर्दैछ अहिले जस्तो तपाईँले क्यामेरामा चाहिँ अलिकति ब्राइट देख्न सक्नुहुन्छ तर यहाँ लाइक लाइभ चाहिँ एकदम नाइट जस्तो फिल भइसकेको छ होइन सो गाइस त्यही हो यही हो नारिता अनि यही हो नारिताको एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट जुन चाहिँ यो भित्र रहेको छ अनि त्यसपछि हामीले दुईवटा लाइक चेक पोइन्टबाट खिचेको थियौँ के भन्दैछ The big one. Really? Coming? The big one. This one so big. The now all airplane number one. Big. अब आउनेवाला प्लेन चाहिँ लाइक ठुलो छ भन्दैछ त्यही हो अब हेरौँ त्यही हो यही हो अब नारिताको एयरपोर्टको सिनहरू लाइक प्लेन उडेकोदेखि लिएर तपाईँलाई मैले थोरै देखाउन चाहेको थिएँ यो चाहिँ अब कहाँ पर्छ भन्दाखेरि नारिता इन्टरनेसनल एयरपोर्ट होइन चिबामा पर्छ सो नारिताको ब्युटीहरू मध्येमा यो एउटा पनि एउटा ब्युटी हो यो नगरी तपाईँलाई मैले हानाबी देखाइहालेँ हानाबी एकदम कडा हुन्छ यहाँको फेरि त्यसपछि लाइक जुन चाहिँ त्यही हानाबी पड्काउने दिन हुन्छ त्यसमै हुन्छ एन्ड साँझ पर्दै गइसक्यो ह्यान्डसम गाई सर्टी लास्ट मजाको छ नि सँगै क्लास हौँ हामी अब फेरि यो प्लेन आउँछ कि भन्ने हिसाबले हामी बसेको हौँ Where are you going? Wow. त्यो प्लेन एउटा आउँदैछ ल्यान्डिङ गर्नु छ त्यो चाहिँ लाइक उसले भनेको अनुसार चाहिँ विश्वको सबभन्दा ठुलो प्लेन हो अरे अनि त्यसपछि यसमा चाहिँ लाइक प्लेनभित्र पनि दुईवटा फ्लोर छ अरे क्या एउटा फ्लोर दुईवटा फ्लोर गरेर दुईवटा फ्लोर छ अरे आउँदैछौँ त्यो पिलिक बोलाएको छ त्यो आउँदैछ सो त्यही ल्यान्डिङ हुनालेको खिच्न बसिरहेको छ हामी सबैजनाले हेर न सबैजनाले के सो आउँदैछ पछाडिपट्टि विश्वको सबभन्दा ठुलो प्लेन भनेको त्यसको हिसाबले चाहिँ म देखाउँछु तपाईँलाई यो चाहिँ सिनेमेटिक्समा तपाईँलाई हुन थालिसक्यो त्यही भएर हामी चाहिँ यहाँबाट जानु लागेको सो मान्छेहरू अझै पनि पछाडि पनि छन् बसिरहेको छन् हेर्दैछन् त्यो भर्खर दिएको प्लेन चाहिँ लाइक ठुलो प्लेन रहेछ अनि त्यसमा चाहिँ 2 तला रहेछ 2 तला माथि मुनि गरेर 2 तला रहेछ एकदम बवाल लाग्यो अब चाहिँ हामी यहाँबाट फर्किने डिसिजन लिइसकेका छौँ मान्छेको गाडी यसरी फर्किनु छ Where are you going? I know. यो भनेको चाहिँ हामीले नेपालमा टोइलेट भन्छौँ कि अनि यिनीहरूले चाहिँ त्यसलाई नराम्रो भन्दो रहेछ बट अस्ति मैले एकचोटि सिकाएको थिएँ त्यसपछि यसलाई थाहा छ नि त त्यसपछि इसारा गरेँ क्या But in Taiwan, the same this one. You know? You told me. ल ऊ पिलिक पिलिक बत्ती गरेर देख्नु कि भएन त्यहाँबाट प्लेन ल्यान्डिङ हुँदैछ रात पऱ्यो अब चाहिँ हामी चाहिँ लाग्छौँ त्यही हो भिडियो यही हो श्रीलङ्कन हो कि खै कुन देशको हो यो मान्छेहरू चिनिन्छ कि पर चाहिँ एउटा प्लेन पिलिक पिलिक गर्दै ल्यान्डिङ भइरहेछ हाम्रो गाडी चाहिँ यहाँ भइहाल्यो सो त्यही हो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो
ल ब्लग यति नै हो मेरो तर्फबाट आजको लागि चाहिँ इफ यु लाइक दिस भिडियो डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब यस्तो बस्छौँ Hey, say bye. Say bye to all. Bye. Bye. Peace out. You see there? Yeah. Fish. Oh, A yeah. people Korean fish.